भोलि भन्दा भन्न दसैँ पो आइसक्यो त गाठै ए कालिकामा मादल कहाँ छ मादल ले खोइ के भयो फेरि केलाई चाहियो मादल पल्लो गाउँतिर अब साथीहरू भेला गर्नु पर्यो रमाइलो गर्नु पर्यो यसो अब दसैँ आइसक्यो नि त केलाई गर्नु पर्यो रमाइलो घरमा त्यत्रो काम त काम गर्नु पर्दैन काम गर्न छोरा छोरी जन्माइदिएको छ त मैले अनि मैले गर्यो भने त अनि पुरुषले गर्यो महिनाको पाइ घट्छ त्यसैले पुरुषले काम गर्नु हुँदैन महिला लिएर आएको मैले तिमीलाई लिएर आएको के काम खोइ मादल देऊ त राम्रोसँग बोल्ने बानी गर न ल म गएँ है जाँदा जाँदा एउटा कुरो गर्न बिर्सेछु रक्सी बारेर राख्ने भरे आउँदा बुढाबुढीले मजाले खानुपर्छ दसैँ अनि स्कुलमै गरेर आयो त नि स्कुलमै भइहाल्यो घरमा त काम गर्ने हो हुँदैन अनि त्यो स्कुलको सर्भिस पनि काम छैन क्या हो जतिखेर नि होमवर्क मात्र भनेको छ त जतिखेर त्यो कुर्सीमा बसेर मात्र जागिर पाकिन्छ र घरमा त काम गर्नुपर्छ नि ल भने चाहिँ अब घाँस काट्न जाऊ अनि श्यामे चाहिँ घटामा जाऊ तिमी चाहिँ दाउरा लिएर आऊ नानी चाहिँ जाउँछु त पक्कै पो भएछ काली के आमा रक्सी पार्नु कि पारिन रक्सीले त रक्सी भनेको चिज पनि पुग्छ आमा मान्छे भएन र ठुलो ठुलो कुरा फरक भएन रक्सीले दिनु पर्छ रक्सी खानु के चेरै कारण म बिग्रेको धेरै खुसीले मसँग आएको त आमालाई सम्झा म कष्ट पनि बस्दिनँ मेरो दसैँ मनाउन म जान्छु मेरो गाउँ म दसैँ पछाडि आउँछु त्यो सुकै गाड्छ गएँ म जहिले पनि पकाउँदैन जहिले पनि झगडा गर्छ राम्रोसँग स्कुलमा पढ्न पनि पाउँदैन कति बजे ए 9:30 बजे स्कुलतिर जाऊ खुसी गामा खोइ मलाई बस्ने देऊ त खोइ बच्चा खोइ त ए
बोलाउ त स्कुलतिर जानुलाई ढिलो भइसक्यो सुशासन राम्रै हुनुहुन्छ स्कुल गएर मात्र हुँदैन नि सर्भिसले कसरी पढाउनुहुन्छ कसरी बुझाउनुहुन्छ सबै बुझेर आउनुपर्छ है सर मिसलाई भेट्दाखेरि के गर्नुपर्छ रे ओ स्याबास ओइ के भयो तिमीलाई चाहिँ तिम्रो अब खाना खाने स्कुल जाने म त पल्लो गाउँतिर मिटिङ छ म उता बाहिर खान्छु म स्कुलतिर पनि मेरो मिटिङ छ म चाहिँ जान्छु ल है ए ल ल मेरो मिटिङमा म चाहिँ गएँ मलाई घरे आउँदा मलाई नोटबुक किनेर ल्याउने है अब सबैजनालाई यो क्लास सुरु गर्नुभन्दा अगाडि पहिला हिजो पढाएको कुरा कति बुझेको रहेछ विद्यार्थी भाइ बहिनीहरूले मेरो विद्यार्थी भाइ बहिनीहरूले भनेर म पहिलोपटक सबैजनाले कपी तयार गर्ने सबैजनाले कपी र पेन तयार गर्ने म एउटा प्रश्न लिएको यहाँ त्यसको आन्सर 5 मिनेटभित्र है त्यसको आन्सर कपी नहेर्ने अहिले क्लासमा कपी हेऱ्यो भने त्यो जसले कपी हेरेर लेख्दैछ नि हेरेर किताब हेरेर लेख्दैछ नि त्यो विद्यार्थीले अहिले आफूलाई कमजोर बनाउने काम गर्दैछ है कपी हेरेर इक्जाममा कपी हेर्न पाइन्न नि म हेरेर लेख्दै सिकाउने जिम्मेवारी म शिक्षकको म शिक्षक चित्रबहादुरको राइटिङ राम्रो लेख्नेछन् गोल अक्षर सबैले देख्ने गरेर पालिको राइटिङ राम्रो भएन भन्नु है इमान्दारी बन्ने अनि मैले चक्लेट ल्याएको छु जति इमान्दारी भन्छ नि ओके ल टाइम पनि है फिनिस भयो टाइम पनि फिनिस भयो अब म सोध्छु ल हाम्रो भने भाइले भने त लोकतान्त्रिक गणतन्त्र भनेको आएन अब म हेर्नु है एक आफ्नो बन्द गरेर राख्ने ओहो भाइको त भएन नि त लोकतान्त्रिक गणतन्त्र गणमन्त्र भयो भएन यो लोकतान्त्रिक गणतन्त्र शासन हो भने त्यो त मिस्टेक भयो नि लोकतान्त्रिक गणतन्त्र असल शासन पद्धति हो भन्नु पर्यो लोकतान्त्रिक गणतन्त्र विश्वको उत्कृष्ट शासन पद्धति हो भन्नु पर्यो त्यो है सुधार गर्नुपर्छ अब अर्को गाडीले के लेख्यो पढिदियो त के शुद्ध लेखेको छैन म हेर्छु है लोकतान्त्रिक गणतन्त्र जनता विद्यार्थी भाइ बहिनीहरूको 2-3 जनाको अभ्यास पुगेन है अभ्यास धेरै गर्नु पर्यो अब हाम्रो भने भाइले के लेख्यो
लेखेछ कि लेखेन? भनेको जनताले जनताद्वारा गरिने शासन प्रणाली हो। यसमा जनताले स्थानीय प्रतिनिधिहरूको शासन गर्छ। ओके ल भयो भयो ठिक छ धन्यवाद राम्रो गरेछ अब यहाँ भने काली अनि त्यसरी एक दुईजनाको अरू पनि मिस्टेक भएको छ यो अब के गर्नु पर्यो भनेपछि धेरै अभ्यास गर्नु पर्यो म भनिदिन्छु यो कुरा समराइज है लोकतान्त्रिक गणतन्त्र भनेको उत्कृष्ट शासन व्यवस्था हो लोकतान्त्रिक गणतन्त्र भनेको उत्कृष्ट शासन व्यवस्था हो यसमा जनताबाट निर्वाचित जनप्रतिनिधिबाट सरकार सञ्चालन हुने गर्दछ जसमा जनताका भावनात्मक विशेष चाहना छन् विभिन्न भाषा धर्म जाति समुदायका मानिसहरूलाई पनि उनीहरूको आधारमा शासन सञ्चालन गरिन्छ जन अपेक्षा अनुसार शासन सञ्चालन हुन्छ सम्झ्यो अब ओके एकपटक अभ्यास गर्ने फेरि पनि घरमा